मेसोड ओपन गरेँ मैले। आज म विभिन्न सेपहरू तपाईलाई म्याथमेटिकल सेपहरू युज गर्छौं हामी। विभिन्न काम लाग्ने सेपहरू हामी यताको इन्सर्टबाट सेपहरू बनाउँछौं। इन्सर्टमा क्लिक गरेर यहाँ सेप्समा विभिन्न किसिमका सेपहरू छन् जुन त धेरै जसो त हामीले युज गरिसकेका छौं। त्यसमा पनि केही चीजहरू हामी युज गर्छौं। जस्तो यो वाला लाइन टुल, यसरी लाइन तान्न युज गरिन्छ हैन। यदि यो लाइनलाई सिधा बनाउनु छ भने शिफ्ट सँग तानिन्छ। तपाईले लाइन युज गर्न सक्नुहुन्छ। त्यस्तै तपाईको यतापट्टि सेप्समा एरोहरू पनि छ। जस्तो एउटा एरो छ, यसलाई तपाईले शिफ्ट प्रेस गर्यो भने सिधा हुन्छ यस्तो। जस्तो सिम्पल लाइनलाई पनि तपाईले एरोमा चेन्ज गर्न सक्नुहुन्छ। सेपमा आएर यो लाइन छ, यो लाइनलाई मैले यस्तो ताने मानौ। अब मैले यसको दुईटै साइडमा एरो राख्नु पर्यो भने तपाईले यसमा क्लिक गर्ने लाइनमा अनि फर्मेटबाट सेभ आउटलाइन, सेभ आउटलाइनमा त्यहाँ तल लास्टमा दिएको छ एरोज भनेर। एरोमा आएर तपाईले कुनै पनि सेपलाई यस्तो एरोमा चेन्ज गर्न सक्नुहुन्छ। र आउटलाइनको कलर यहाँबाट चेन्ज हुन्छ। एउटा लाइन हामीले एरोमा कन्भर्ट गर्यौं। लाइन मोटो बनाउन सेभ आउटलाइनबाट नै वेट बढाइन्छ। यसरी यस्तो सेप पनि बनाउन सक्छ। अब यसरी नै तपाईले यतापट्टि थुप्रै सेपहरू छन्। जस्तो फ्री फर्म भन्ने हामीले अस्ति युज गरेका थियौं। फ्री फर्म युज गरेर कुनै पनि प्रकारको सेप बनाउन सकिन्छ। यस्तो कुनै पनि हामीले डिजाइन गरेका थियौं। अनि अब आज म तपाईलाई यो लाइन युज गरेर पहिला म कोण बनाएर देखाउँछु। यहाँ एंगलहरू, जस्तो मैले यहाँ सेपबाट एउटा एंगल बनाएँ। यहाँ लाइन, पहिला म लाइन युज गर्छु। यहाँ शिफ्ट प्रेस गरेर सिधा आउँछ, शिफ्ट दबाइ राख्यो भने है। अनि यसको सेप आउटलाइन चाहिँ मैले यहाँबाट ब्ल्याक गरिदिएँ। यसरी मैले एउटा सेप ल्याएँ। अनि त्यसपछि अर्को सेप मानौ मैले यहाँबाट यस्तो बनाउनु पर्ने छ। इन्सर्टमा आएर सेप्समा क्लिक गरेर यही लाइनमै क्लिक गरेँ। लाइनमा आएर मैले यहाँ बीचबाट एउटा यसरी लाइन ताने। हाम्रो एउटा सेप बन्यो हैन। यो एउटा हाम्रो कोण टाइपको बन्यो। अब यसलाई चाहिँ हामीले के गर्नु पर्यो, यहाँबाट यो मानौ 45 डिग्री छ, त्यो त छैन। ठिकै छ, यसलाई मैले 45 माने मानौ। अब मैले यहाँबाट यसको लागि अब सेपमा आएर एउटा यहाँबाट आर्क भन्ने सेप, आर्क सेप्समा आर्कमा क्लिक गर्यो भने तपाईलाई यहाँबाट एंगल टाइपको यस्तो आर्क बनाउन मिल्छ। यस्तो आर्क यो, यसलाई तपाईले बनाउन सक्नुहुन्छ। यहाँबाट कलर फिल गरेर यसको सेप फिल गर्नु हो, सेप आउटलाइन मात्रै चेन्ज गर्नु होला। हामीले ब्ल्याक कलर, यो हो एउटा मैले आर्क यहाँ बनाएँ। अब मैले फाइनल्ली यहाँ एबीसी यस्तो पनि लेख्या हुन्छ, कोणहरुको नाम लेख्या हुन्छ। अब मैले यिनीहरुको एबीसी नाम लेख्नु पर्यो भने इन्सर्टमा आएर सेप्सबाट कुनै सेप ड्रा गर्ने या टेक्स्ट बक्स ड्रा गर्ने। मैले सेप्समा आएर अनि सिधै सिधै यहाँ लेख्न त मिल्दैन। जस्तो मलाई यहाँ लेख्नु पर्ने छ, जहाँनिर चाहियो त्यो ठाउँनिर लेखिदैन। कहिलेकाहीँ हामीले चाहेकै ठाउँनिर लेख्नु पर्यो, जहाँनिर लेख्ने त्यहीँनिर लेख्नु पर्यो भने हामीले इन्सर्टमा आएर सेप्समा आएर एउटा रेक्टेंगल, यहाँबाट रेक्टेंगल या कुनै पनि सेप ल्याउने। एउटा मैले रेक्टेंगलमा क्लिक गरेँ। रेक्टेंगलबाट यहाँ ड्रा गर्छु। ड्रा गरेर अब यो सेपमा सिधै नलेखिन सक्छ। अब ट्यानमा त लेखिन्छ पनि होला। मैले यहाँ सिधै लेख्न खोज्यो भने अहिले लेखिँदैछ। र जस्तो हामीले विन्डो यो 7 अफिस 7 चलाउँदैछौँ भने त्यसमा यो त्यतिकै नलेखिन सक्छ। सेप बनाउने बित्तिकै लेखेन भने पनि तपाईले यहाँ जस्तो सेप बनायो यसमा लेखिन, लेख्दै छैन भने तपाईले यसमा राइट क्लिक गर्नुपर्ने हुन्छ। राइट क्लिक गरेर एड टेक्स्ट भन्ने आउँछ। यहाँ एड टेक्स्ट, यो सेपमा राइट क्लिक गरेर
एटेक्स गरेपछि यहाँनिर लेख्न थाल्छ, बिचमा लेखिन्छ। मैले यसमा मानौ ए लेखेँ, यो कुनाको नाम चाहिँ ए राखेँ। अब जस्तो यो कलर छ नि, यो कलर हेर्ने, कलर चाहिँ एकदमै हामीलाई यो मन परेन, यस्तो कलर राखिएको हुँदैन, हामीलाई ए मात्रै लेख्नु छ, बक्स चाहिएन। अब तपाईँले यहाँबाट सेभ फिल नो फिल, सेभ आउटलाइन नो आउटलाइन गर्ने, तर लेखिएको अक्षर व्हाइटमा हुनाले देखिया छैन। फन्ट कलर यहाँबाट ब्ल्याक गरिदिने, फन्ट कलर ब्ल्याक गरेर अब तपाईँले यहाँबाट मिलाउन सक्नुहुन्छ। जहाँनिर राख्यो त्यहाँनिर सेभ फिल नो फिल गर्यो भने हामीले जहाँनिर पनि, अब यो सानो बनाउने बक्स, अब मलाई यो जहाँनिर राख्ने मन लाग्यो त्यहाँनिर यसरी लेख्न सक्छु। अब बाहिरको आउटलाइन हेर्ने, लाइन आउँदै थियो अघि, त्यो लाइन हटाउन हामीले लाइन हटाउन के गर्यौँ, यसमा क्लिक गरेर फर्मेटबाट सेभ आउटलाइन नो आउटलाइन, बाहिरको आउटलाइन आउँदैन। यसरी नै मैले मानौ यतापट्टि बी बनाउनु पर्यो, यहाँ सी बनाउनु पर्यो, यता सी अनि यता डी भनेपछि सेम तरिकाले इन्सर्टबाट सेप्समा आएर एउटा रेक्टेङ्गल, यो रेक्टेङ्गल मैले यहाँनिर ड्र गरेँ र यसमा लेख्न राइट क्लिक गरेर एड टेक्स्ट, राइट क्लिकबाट एड टेक्स्टमा आयो भने अब यसमा लेखिन्छ। जस्तो फर इक्जाम्पल यसमा मैले बी लेखेँ, अहिले नै यसको कलर चेन्ज गरिहाल्नु होला। होमबाट हामीले यसको कलर ब्ल्याक राख्यौँ, यहाँबाट ब्ल्याक कलर राखेर अब मैले यसको फर्मेटमा आउने, यो बक्सको कलर हटाउनु पर्यो, आउटलाइन हटाउनु पर्यो, त्यसको लागि फर्मेटमा आउने, सेभ फिल नो फिल, सेभ आउटलाइन नो आउट। अब एक दुई बक्समा यसरी काम गरिसकेपछि तपाईँलाई आइसकेपछि यो सिधै यही बक्सलाई डुप्लिकेट गरेर अर्को ठाउँमा पनि राख्न मिल्यो हेर्ने। अब यति तपाईँले मिहिनेत गर्नु परेन, यसलाई सिधै यो बक्सको लाइनमा आएर कन्ट्रोल डी गर्यो भने दुईटा हुन्छ। अब जस्तो यो कुनामा चाहियो यहाँनिर राखेर अब भित्र क्लिक गर्दै यो मेटेर यसको ठाउँमा तपाईँले जे लेख्नु पर्ने हो त्यो लेख्न सक्नुहुन्छ। यसलाई फेरि कन्ट्रोल डी गर्ने र मैले यो कुनामा ल्याएँ, यसलाई मेटेर यसमा हामी फेरि अर्को चिज राख्न सक्छौँ। ल यसरी हामी बनाउँछौँ। जस्तै मैले अब यसको भित्र आएर मानौ 45 डिग्री लेख्नु पर्यो, यहाँ 45 डिग्री लेख्न पर्ने सेम तरिकाले एउटा यसैलाई डुप्लिकेट गर्ने, कन्ट्रोल डी, अब मैले यतापट्टि ल्याएँ र यहाँबाट यसलाई मेटेर हामीले जस्तो 45 अब डिग्रीमा लेख्नु पर्यो, माथि डिग्रीमा लेख्न होमबाट हामी सुपर स्क्रिप्ट गर्थ्यौँ, यहाँ हामीले कन्ट्रोल सिफ्ट प्लस, यहाँबाट सुपर स्क्रिप्टमा आएर 0 प्रेस अथवा ओ प्रेस गर्यो भने हाम्रो डिग्रीमा लेखिन्छ। र मैले यहाँबाट यो राख्न सक्छौँ, यहाँ जहाँनिर राखे पनि हुन्छ, तपाईँले आफ्नो आवश्यकता अनुसार यहाँ राख्न सक्नुहुन्छ। र यो बक्सको सेभ आउटलाइन चाहिँ नो आउटलाइन र सेभ फिल चाहिँ नो फिल गर्न नबिर्सिने, यो काम चाहिँ गर्नुपर्ने हुन्छ। र यो भइसकेपछि अब फाइनल्ली हाम्रो एउटा सेप रेडी भयो। मानौ मैले यतापट्टि एक्स पनि छोडिदिन सक्छु, यहाँ वाट जे पनि। अब मैले यसलाई पुरैलाई सराउनु पर्यो, यताउता सानो ठुलो बनाउनु पर्यो सँगै भने यो सबैलाई ग्रुपिङ गर्नुपर्छ, नत्र त अहिले यसलाई उता माथि हल्का माथि राख्न खोज्यो भने एउटा मात्रै लाइन आउँदैछ। यस्तो भने कन्ट्रोल ज्याड गरेर ब्याक गर्नु होला। अब तपाईँले पुराका पुरा सँगै सराउनु छ भने यहाँ होममा सिलेक्ट भन्ने छ, सिलेक्टबाट हाम्रो सिलेक्सन पेनमा आउनु होला, सिलेक्सन पेन विन्डोज यो अफिस 10मा चाहिँ, अफिस 10कोमा चाहिँ यहाँबाट सजिलो हुन्छ। अथवा तपाईँले सिलेक्ट अब्जेक्टमा आएर पनि पुरै यसरी माथिबाट सिलेक्ट गरेर गर्न सक्नुहुन्थ्यो विन्डोज त्यो अफिस 7मा। मैले यसमा चाहिँ सिलेक्टबाट सिलेक्सन पेनमा आउँछु, सिलेक्सन पेनमा आएपछि यहाँ सबै देखाउँछ यतापट्टि रेक्टेङ्गलहरू, र तपाईँले सबैलाई कन्ट्रोलसँग क्लिक गर्यो, यहाँ कन्ट्रोलसँग क्लिक गर्यो भने सबका सब सिलेक्ट भइहाल्छ। यो सबै सिलेक्ट भइसक्यो, सिलेक्ट भएको बेला यसमा राइट क्लिक गर्ने, राइट क्लिक गरेर ग्रुपबाट ग्रुप गरिदिने।
यो गरेपछि चाहिँ हाम्रो एउटा बन्यो। ल यो यसरी ग्रुप भइसकेपछि हामी तलमाथि जहाँ पनि सराउन सक्छ, सँगै ठुलो सानो बनाउन सजिलो हुन्छ। ओके ओके सर, यति बनाउन सकिन्छ। ल अब यसपछि यसरी नै अरू सेपहरू, जस्तो मैले यहाँनिर इन्सर्टमा आएँ। अब मानौँ मैले यहाँनिर कोन बनाउनु पर्यो, सोली भन्ने हुन्छ त्यो बनाउनु पर्यो भने कसरी बनला। अब यहाँबाट दुई तिनवटा सेप मिलाएर बनाउनु पर्ने हुन्छ एउटै सेप। जस्तो मैले यहाँनिर एउटा यो ट्रायङ्गल ल्याएँ, मैले सिम्पल किसिमको ट्रायङ्गल बनाउँछु। सेप फिल नो फिल गरेर सेप आउटलाइन सिम्पल एउटा ट्रायङ्गल बनाएँ। त्यसपछि मैले इन्सर्टबाट सेपमा आएर एउटा सर्कल बनाउँछु, ओभल। यहाँबाट मैले सर्कल बनायो भने यस्तो किसिमको हाम्रो एउटा बन्यो। अब मैले यहाँबाट यसमा यतैबाट स्टाइल राखे पनि हुन्छ, नर्मलवाला यसरी। यो हाम्रो एउटा कोन बन्यो। मैले यसलाई पनि सिलेक्सन पेनबाट यो सिलेक्ट गरेँ, यो र यो दुईटा हो। यतिलाई हामीले फेरि राइट क्लिक गरेर ग्रुपिङ गरिदिन, कन्ट्रोलसँग क्लिक गर्नु होला, राइट क्लिक ग्रुपबाट ग्रुप। यसरी दुईटा सेप हामीले बनायौँ। अब यसरी नै हामी अरू सेपहरू पनि छन्। जस्तो मैले यहाँबाट इन्सर्टमा आएँ, सेप्समा अब मैले जस्तो यो हाम्रो भेन डायग्राम बनाउनु पर्यो। भेन डायग्राम बनाउनुको लागि हामीले एउटा रेक्टेङ्गल ल्याएँ। रेक्टेङ्गलबाट मैले यहाँनिरबाट यो राखेँ नर्मलवाला, र मैले यहाँनिरबाट यु लेख्नु पर्यो। इन्सर्टमा आएर सेप्समा आएर एउटा रेक्टेङ्गलबाट रेक्टेङ्गल बनाएँ। मैले यसमा चाहिँ यहाँनिरबाट राइट क्लिक गरेर टेक्स्ट गर्यो भने यसमा लेखिन्छ। मैले यु लेखेँ र यसको मैले यहाँनिरबाट सेप फिल नो फिल गर्यो भने यस्तो देखिँदैछ, तर मैले सेप फिल यसको व्हाइट नै राखेँ। नो फिल गर्यो भने बिचमा काटिन्छ। अनि यसपछि मैले सेभ आउटलाइन चाहिँ नो आउटलाइन गर्ने, यस्तो बनाउने, यो ठिक्कमा राख्ने। त्यसपछि भित्र चाहिँ हामीले दुईटा यहाँबाट हेर्ने भेन डायग्राम बनाउन, भेन चित्र बनाउने, यहाँ ओभलमा आउने, एउटा यस्तो ओभल सेप बनाउने। यो बनाइसकेपछि अब यो जस्तै सेम अर्को बनाउनु पर्यो। हामीले यसलाई चाहिँ यहाँनिरबाट नर्मलमा राखेँ। तपाईँले सेप फिल चाहिँ नो फिल गरिदिनु होला है, नत्र हाम्रो बिचमा देखिँदैन इन्टरसेक्सन। सेप फिल नो फिल, सेप आउटलाइन चाहिँ ठिक छ। अनि यसलाई कन्ट्रोल डी गर्ने, कन्ट्रोल डी गरेर तपाईँले मिलाउनु बिचमा। यसरी मिलाइसकेपछि अब तपाईँले यो हाम्रो दुईटावाला भेन डायग्राम बन्छ। अब तपाईँले यहाँ आएर एबिसी लेख्न सक्नुहुन्छ। यहाँबाट इन्सर्टमा सेप्समा आएर एउटा मैले रेक्टेङ्गल, यताबाट फर्स्टवाला राइट क्लिक गरेर एड टेक्स्ट गरेँ, यहाँ चाहिँ ए। अब यिनीहरूलाई अलि सानो बनाएर सेप फिल नो फिल, सेप आउटलाइन नो आउटलाइन गरेर माथि लेखिन्छ। यही चिज तपाईँले कन्ट्रोल डी गरेर अर्को साइडमा ल्याउने, यहाँ चाहिँ हामी डी गर्न। अनि यो सबैलाई सिलेक्ट गर्न यहाँनिरबाट सिलेक्सन पेनमा, होमबाट सिलेक्टमा, सिलेक्सन पेनमा हाम्रो यो माथिको रेक्टेङ्गल यो कन्ट्रोलसँग
यतिसम्म सबै सिलेक्ट गरेँ र राइट क्लिक गरेर ग्रुपबाट ग्रुप गरेँ। ओके, यो पनि बन्यो। यसरी नै अब हामीले अरू थुप्रै सेपहरू बनाउन सकिन्छ।